नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। फास्ट ट्र्याकबाट संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्ग्याउन सरकारले राखेको प्रस्ताव एमालेद्वारा अस्वीकार। मध्यमार्गी बाटो खोज्न सकिने प्रधानमन्त्री प्रचण्डको भनाई। एमालेभित्र कुनै पनि गुटबन्दी र प्रतिपक्ष नरहेको अध्यक्ष ओलीको जिकिर। योग्यता र क्षमता हेरेर जिम्मेवारी दिने मुलुकको सबैभन्दा बलियो पार्टी बनेको भनाई। छिमेकी मुलुकसँगको सीमा समस्यालाई हरेक सरकारले प्राथमिकतामा राख्दा पनि सुल्झनको साटो बल्झिँदै देशभक्त दाबी गर्ने नेताहरूको बोली र व्यवहारमा फरक। कर्मचारीलाई तलब खुवाउनु पनि ऋण लिनुपर्ने अवस्था आएको रक्षामन्त्री खड्काको भनाई। आफूले एमालेसँगको अप्राकृतिक गठबन्धन भत्काएर प्राकृतिक गठबन्धन बनाउन सफल भएको दावी। संसदीय समिति गठनको ढिलाइप्रति सांसदहरूको असन्तुष्टि। महत्वपूर्ण विधेयकमा सघन विमर्शको बाटो खुलेन। दक्षताका आधारमा समिति सदस्य बनाउनु पर्ने आह्वान। ताइवान आसपासका क्षेत्रमा चीनले फेरि सुरु गर्यो सैन्य अभ्यास। पृथकतावादी र बाह्य शक्तिहरूका लागि गम्भीर चेतावनी रहेको चिनिया दावी। ताइवानले जनायो आपत्ति। र पेरिस ओलम्पिक महिला फुटबल अन्तर्गत एसिया छनौटको पहिलो चरणको दोस्रो खेलमा पनि नेपाल भियतनामसँग पराजित। नेपालको सुधारिएको प्रदर्शन। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुङ्गो लगाउन मध्यमार्गको विकल्प अपनाउने बताउनु भएको छ। सिंहदरबार स्थित सभामुखको कार्यालयमा बसेको शीर्ष दलका नेताहरूको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले बैठकमा संक्रमणकालीन न्याय संवैधानिक परिषद र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई छिटो टुङ्ग्याउने भन्ने बारेमा छलफल भएको जानकारी दिनुभयो। चैत्र 28 गते विज्ञहरूसँग बसेर यसको प्राविधिक बाटो पनि टुङ्ग्याएको उहाँको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले सरकार पक्षधर राजनीतिक दलहरूले भने संक्रमणकालीन न्याय सम्बन्धी विधेयक फास्ट ट्र्याकबाट नै टुङ्ग्याउने पक्षमा रहेको प्रश्न पार्नुभयो। सम्बन्धित विधेयक सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई छिटो हामीले यसलाई टुङ्ग्याउन जरुरी छ, यो राष्ट्रको निम्ति भन्ने कुरामा गम्भीर छलफल भयो। सहमति बनाउने भन्ने कुरामा त सैद्धान्तिक रूपले हामी सबै सहमतै छौँ, तर यसको टेक्निकल पाटो लिगल पाटो छ हैन। अब नियमावली पास भएको छ, त्यो अनुसारको समिति बनाउने कुरा, यो सबै बारे केही एक्सपर्ट साथीहरू, संविधानविद कानुनविद साथीहरू, त्यो क्षेत्रमा काम गरेका साथीहरू समेत बसेर 28 गते बिहान 9:30 बजे फेरि बसेर टुङ्ग्याउने भन्ने भयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने संक्रमणकालीन न्याय सम्बन्धी विधेयक समितिमा नगइकन नटुङ्गिने स्पष्ट पार्नु भएको छ। बैठकपछि प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनु भएको हो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक कुनै न कुनै हिसाबले समितिमा लैजानै पर्ने उहाँको अडान थियो। प्रभावकारी ढङ्गले गतिशील ढङ्गले अगाडि बढाउने र अहिले सन्दर्भमा छलफल भयो। यो प्रारम्भिक छलफल हो। छलफल अब सकारात्मक छ। फास्ट ट्र्याक चाहिँ अलिक कति गर्न मिल्छ कति गर्न मिल्दैन हामी छलफल गर्दैछौँ। समितिमा कुनै न कुनै हिसाबले त जानै पर्ला। सभामुख देवराज घिमिरेले शीर्ष दलका नेताहरू बीच कुराकानी नभइरहेको अवस्थालाई मध्यनजर गरेर बैठक बोलाइएको बताउनु भयो। पछिल्लो समय 3 राजनीतिक दलका नेताहरू बीचमा सामूहिक विषयमा कुराकानी हुन नसकेकाले बैठक बोलाएको उहाँको भनाइ थियो। यो सहमति र विमति भन्दा पनि नेताहरूको बीचमा आपसमा बसेर सामूहिक विषयमा कुराकानीहरू अलिक नभइरहेको परिस्थिति थियो। त्यसैले गर्दाखेरि उहाँहरूको बीचमा कुराकानीहरू गराउनको लागि पहल गरियो र सामान्य कुराकानीको सुरुवात भयो। उहाँहरूको बीचमा भएका कुराहरू मैले भन्ने होइन, उहाँहरूको बीचमा कुराकानीहरू एकअर्कामा भएछ र अब कुराकानी गर्दै अगाडि बढ्ने भन्ने कुराहरू भएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका विषयमा सत्ता र प्रतिपक्ष बीच मतभेद देखिँदै आएको छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी मुलुकको प्रमुख शक्तिको रूपमा रहेको दावी गर्नुभएको छ। पार्टी निकट अखिल नेपाल महिला संघको 7औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। अध्यक्ष ओलीले एमाले मुलुकमा अरू पार्टी भन्दा बलियो, व्यापक र अग्लो रहेको जिकिर गर्नुभयो। एमालेलाई समाप्त पार्न दुनियाँका सबै शक्तिहरू लागे पनि त्यसलाई जोगाएर पार्टीलाई सशक्त बनाउन योगदान दिएको भन्दै उहाँले अखिल नेपाल महिला संघलाई धन्यवाद पनि दिनुभयो। पार्टीमा आबद्ध महिलाहरूको निष्ठाकै कारण एमाले अहिले पनि बलियो शक्तिको रूपमा रहन सकेको अध्यक्ष ओलीको भनाइ थियो। महिला दिदीबहिनीहरूको यो अनेमोसनमा भएका मात्रै होइन कि नभएका पार्टी कमिटीमा भएका, अरू सङ्गठनहरूमा भएका, अरू सङ्घ संस्थामा भएका पनि महिला दिदीबहिनीहरूको योगदान यथार्थमा भन्यो भने आजको अवस्थामा पार्टी यसरी सुरक्षित भएर जोगिएर फेरि देशको एउटा प्रमुख पार्टीको हैसियतमा तुरुन्त जस्ताको तस्तै उभिन, घाउभरि शरीरभरि घाउ खतहरू होला, निलडामहरू होला, तर नेकपा एमाले फेरि पनि जुरुक्क उठेको छ। अरूभन्दा अलिक बलियो, अरूभन्दा अलिक व्यापक, अरूभन्दा अलिक अग्लो। उहाँले अखिल नेपाल महिला संघले आफ्नो संगठनकी पूर्व अध्यक्ष विद्या भण्डारीलाई नेपालको पहिलो महिला राष्ट्रपति बनाएर मुलुककै लागि गर्व गर्न लायक काम गरेको बताउनुभयो। अध्यक्ष ओलीले एमाले भित्र अहिले कुनै पनि गुटबन्दी नभएको भन्दै निहित स्वार्थका लागि गुट बनाउने काम नगर्न सचेत गराउनुभयो। पार्टीभित्र योग्यता, क्षमता र काम गरेर जिम्मेवारी दिने उहाँले प्रश्न पार्नुभयो। छैन, पक्ष विपक्ष छैन, सबै एकजुट छ। स्वार्थका लागि कसैले यस्तो उस्तो नगर्नु। साम्प्रदायिकता हुँदैन, साम्प्रदायिक विद्वेष हुँदैन, साम्प्रदायिक विद्वेष होइन, सामाजिक सद्भाव, सामाजिक न्याय र समानताका लागि हामी लडिरहेका छौँ। त्यसकारण आपसमा डिस्क्रिमिनेसन हुँदैन, आपसमा यो र त्यो भन्ने कुरा हुँदैन। हामी योग्यता, क्षमता, काम आदिलाई हेरेर जिम्मेवारी दिन्छौँ, अरू कुरालाई आधार बनाइँदैन। अध्यक्ष ओलीले अखिल नेपाल महिला संघले समृद्ध नेपाल, सुखी नेपाली बनाउने पार्टीको उद्देश्य प्राप्त हुने गरी आफ्नो संगठनलाई चलायमान बनाउनु पर्नेमा जोड दिनुभयो। यसैबीच एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डले प्रतिबद्धताको वर्ष मात्रै गर्ने गरेको टिप्पणी गर्नु भएको छ। अध्यक्ष ओलीले मुलुक आर्थिक सङ्कटमा धकेलिँदै गइरहेका बेला पनि प्रधानमन्त्री प्रचण्डले भने प्रसन्न चित्तमा प्रतिबद्धताको वर्ष गर्ने गरेको टिप्पणी गर्नुभयो। काठमाडौँमा आयोजित राष्ट्रिय सहकारी सम्मेलनमा उहाँले विज्ञहरूले मुलुकमा रेमिट्यान्सबाट कर्मचारीलाई तलब खुवाउनु पर्ने स्थिति आएको भनिरहेको बेला प्रधानमन्त्री प्रचण्डले भने राम्रो छ भनेर बसिरहेको बताउनुभयो। मुलुकलाई आर्थिक सङ्कटबाट जोगाउने काम सहकारीले मात्रै गर्न सक्ने भन्दै बदनाम हुन नदिन सहकारी अभियन्ताहरूलाई अध्यक्ष ओलीले आग्रह गर्नुभयो। आर्थिक अवस्थाको स्थितिमा भन्ने हो भने सहकारीलाई प्रोत्साहित गर्दैनौँ, सहकारी अभियानलाई अझ सुदृढ ढङ्गले अगाडि बढाउँदैनौँ र अनावश्यक खालका खर्च काटेर सहकारीलाई सबल बनाउनेतर्फ हामी प्रवाह गर्दैनौँ भने बगिराखेको छ पानी खेततिर फर्काउँदैनौँ भने कसरी उत्पादन हुन्छ। त्यसकारण यति बेला उत्पादनमूलक काममा लगाउने, प्रोडक्टिभ काममा लगाउने भनेको मुख्य रूपमा चाहिँ सहकारीतर्फ खोलाको पानीलाई चाहिँ खेतमा इरिगेसन गरे जस्तै हो अहिले सहकारीतर्फ। अध्यक्ष ओलीले अनावश्यक खालको खर्च काटेर सहकारीलाई सबल बनाउनेतर्फ सरकार लाग्नुपर्ने प्रश्न पार्नुभयो। आर्थिक सङ्कटको बेला सहकारीको विरोध गर्न नहुने उहाँको भनाइ थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार विधेयकबारे सञ्चार माध्यममा प्रकाशन भएका समाचारहरूप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले मन्त्रालयमा छलफल नै नभएका विषयवस्तुहरूका बारेमा पछिल्लो समय ठूला अक्षरमा समाचार छापिएको भन्दै असन्तोष व्यक्त गर्नुभयो। उहाँले मन्त्रालयमा छलफल नै नभएको विषयलाई लिएर समाचार प्रकाशन एवं प्रसारण हुँदा नीति निर्माण गर्नेहरूलाई कानून नै बनाउन नहुने हो कि भन्ने स्थिति आएको टिप्पणी गर्नुभयो।
प्रक्रिया सुरु नगर्दा नै सञ्चार माध्यमहरूले कल्पना गरेर समाचार प्रकाशन गरेको उहाँको आरोप थियो। मन्त्री शर्माले कानून बनाउँदा सरकारले राष्ट्रिय हितलाई पहिलो प्राथमिकता दिने भन्दै आफूलाई कानून निर्माणको प्रक्रियाबारे स्पष्ट जानकारी रहेको बताउनुभयो। उहाँले अनलाइन मिडियाहरूलाई नियमन गर्न सक्ने कानून सरकारसँग नरहेकाले आम सञ्चार र मिडिया काउन्सिल ऐन बनाउँदा सबै कुरा समेटेर निर्माण गर्ने प्रतिबद्धता जनाउनुभयो। अहिले हामीले आम सञ्चार ऐन बनाउँदैछौँ, मन्त्रालयमा तयारीको छलफलको चरणमा छ, मिडिया काउन्सिल बन्दैछ। त्यसै गरेर विभिन्न कानुनहरू बन्ने सन्दर्भमा यी विषयहरूलाई हामी समेट्नेछौँ र अनलाइन मिडियाहरू पनि अहिले हिजोको हाम्रो प्रिन्टेड मिडियालाई आधार बनाएर बनाइएका कानुनले अहिलेको मिडियाको क्षेत्रमा भएको विकासलाई त्यसलाई गभर्न गर्न सक्दैन। त्यो सबैलाई गभर्न गर्ने गरेर कानुन बनाउन जरुरी छ। मन्त्री शर्माले सञ्चार माध्यमहरूले सकारात्मक कुरालाई बाहिर नल्याएको आरोप समेत लगाउनुभयो। जब देशमा चुनाव आउँछ तब सीमा समस्याको कुरा उठ्छ। जब कुनै राजनीतिक लाभ लिनुपर्छ तब नेता विशेषले सीमाकै कुरा उठाउँछन्। यति समयकै पछिल्लो समय गठबन्धन सरकारको साझा न्यूनतम कार्यक्रममा पनि सीमा समस्या समाधान गर्ने भनिने गरिएको छ। तर यो समस्याको समाधान कहिले हुने त? एक रिपोर्ट। नेपालको इतिहासमा केपी शर्मा ओली त्यस्ता प्रधानमन्त्री हुनुहुन्थ्यो जसले लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई देशको नक्सामा समेट्ने साहस गर्न सक्नुभयो। उहाँको यो कदममा सिङ्गो संसद नै एकमत भयो। नेपालको संसदीय इतिहासमा चुच्चे नक्सामा राष्ट्रिय सहमति नै भयो। तर नक्सा बने पनि भूभाग भारतकै नियन्त्रणमा छ। त्यसपछि भएका चुनावमा सीमा समस्याका मुद्दा उठ्दै आएको छ। विभिन्न पालाका सरकारले पनि सीमा समस्याको मुद्दा उठाएर जनताको मन जित्न खोजेका छन्। तर समस्या समाधानको बाटोबाट परिणाम प्राप्त हुन सकेको छैन। बिहिबार संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्दै 10 दलीय गठबन्धन सरकारले लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका क्षेत्रमा छिमेकी मुलुकहरूसँग समाधान हुन बाँकी सीमा सम्बन्धी समस्या कूटनीतिक माध्यमबाट समाधान गर्ने उल्लेख गरेको छ। यसमा कुनै पनि छिमेकीको नाम उल्लेख गरिएको छैन। तर भारत र चीन दुवैसँग सीमा समस्या रहेको स्वीकारी रहेको छ। भारतसँग कालापानी, सुस्ता लगायतका ठाउँमा सीमा समस्या छन्। चीनसँग हुम्ला लगायतका ठाउँमा सीमा समस्या रहेका छन्। यसको कूटनीतिक माध्यमले समाधान खोज्ने विषयलाई प्रचण्ड सरकारले उल्लेख गरेको छ। अहिलेसम्म सीमा विवादका विषयमा धेरै कुराहरू लिपिबद्ध भए पनि संवेदनशील विषयको समाधान निस्कन सकेन। हरेक सरकार बन्दा हुने प्रधानमन्त्री स्तरीय र परराष्ट्र मन्त्री स्तरीय भ्रमणमा सीमा समस्याको विषय उड्ने गरेको छ। तर समस्या सुल्झने भन्दा झन जटिल बन्दै गएको विश्लेषण भइरहेको छ। सरकारले सीमा समस्याको कूटनीतिक समाधान खोज्ने उल्लेख गरे पनि यो सरकारबाट सम्भव नहुने बताउनुहुन्छ पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द लोहनी। अब यो सरकारको देखिने अनुहारभित्र पनि अर्को अनुहार छ। के अनुहार छ? अनुहारभित्र अनुहार छ। त्यसकारण देखिने अनुहार र भित्र रहेको अनुहार के हो भन्ने कुरा चाहिँ अझै स्पष्ट छैन तपाईँको। त्यसैले मैले यसलाई एउटा प्रभावकारी रूपमा गम्भीरताका साथ, आत्मसम्मानका साथ दुईटै देशको समस्याहरूलाई बुझेर यो सरकारले समाधान गर्न सक्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। कुनै पनि समस्याको समाधान नहुने भन्ने होइन, सीमा समस्या पनि समाधान नहुने होइन। त्यसका लागि देशको नेता जिम्मेवार र दरिलो रूपमा प्रस्तुत हुन सक्नुपर्छ। र यो कूटनीति बाहेक माध्यम बाहेक अरू यसको माध्यम छैन। अब बाँकीको कुरामा अन्तर्राष्ट्रिय न्यायालयबाट पनि कहीँ समाधान भएका छन् सीमा विवादहरू। तर अन्तर्राष्ट्रिय न्यायालयमा हामी सदस्य नै छैनौँ, हामीहरू जान सक्दैनौँ। भारतले पनि सीमा सम्बन्धी विवाद चाहिँ अन्तर्राष्ट्रिय न्यायालयको क्षेत्राधिकारभन्दा बाहिर राख्यो भन्नाले भारत पनि जान सक्दैन। त्यसकारण न्यायिक निरूपणबाट पनि हाम्रो सीमा विवाद हुने स्थिति छैन। युद्धमा पनि अनाक्रमण सन्धि भएको हुनाले युद्धबाट पनि हाम्रो सीमा विवादको अन्त्य हुने भएको अवस्था छैन। कूटनीतिबाट हामीले विवादको अन्त्य गर्न सकिरहेका छैनौँ। नेपालको सीमा समस्या भारत र चीन दुवैसँग छ। नेपाली भूभाग भइकन रणनीतिक महत्त्वका क्षेत्रमा भारत र चीन दुवैले आफ्नो नियन्त्रण बनाइरहेका छन्। ती क्षेत्र नेपालको हो र आफ्नो नियन्त्रणमा ल्याउनुपर्छ भन्ने सहमति दलका नेताहरूमा नभएको होइन।
जनताको डरले पनि उनीहरू सीमाको संवेदनशीलतालाई बुझेर प्रस्तुत हुन्छन्। देशको भूभाग विदेशीको अधीनमा रहनु कुनै पनि नेपालीका लागि सह्य हुन सक्दैन। यसकारण पनि आफूलाई देशभक्त दाबी गर्ने नेताहरूले बोली र लिखितमा नभई व्यवहारमै सीमा समस्याको समाधान निकालेर देशको 7 सीमा सुरक्षित बनाउनु पर्छ। माउन्टेन टेलिभिजन SD का लागि लक्ष्मी प्रसाद नेउपाने, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्काले कर्मचारीलाई तलब खुवाउन पनि ऋण लिनुपर्ने अवस्था आएको बताउनु भएको छ। मन्त्री बनेपछि पहिलो पटक गृह जिल्ला पुग्नु भएका उपप्रधानमन्त्री खड्काले सुर्खेत विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कर्मचारीलाई तलब खुवाउन पनि ऋण लिनुपर्ने अवस्था भएको बताउनु भएको हो। यसबाट मुक्त हुने गरी सरकारले आवश्यक नीति, कार्यक्रम र बजेटको तयारी गर्ने उहाँको भनाइ थियो। न्यूनतम साझा कार्यक्रमको जगमा नीति, बजेट तथा कार्यक्रम ल्याउने जनाउँदै मन्त्री खड्काले कर्णालीको विकासमा निर्वाचनको समयमा गरेका प्रतिबद्धताका आधारमा अगाडि बढ्ने दावी गर्नुभयो। केन्द्रीय गठबन्धन अनुसार कर्णालीमा चाँडै नै कांग्रेस सरकारमा जाने उहाँको भनाइ थियो। एमालेसँगको अप्राकृतिक गठबन्धन भत्काएर प्राकृतिक गठबन्धन बनाउन सफल भएको बताउँदै मन्त्री खड्काले अब छिट्टै केन्द्र तथा प्रदेशको सरकारले पूर्णता पाउने जिकिर गर्नुभयो। आफूले चुनावमा गरेको प्रतिबद्धता र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनता सामु गरेको प्रतिबद्धता अनुसार कर्णालीमा पर्याप्त बजेट उपलब्ध गराउने उहाँको भनाइ थियो। मिनी पार्लियामेन्ट भनिने संसदीय समितिको जनसरकारका महत्त्वपूर्ण विषय कानुन निर्माण लगायतमा विशेष भूमिका हुन्छ। तर संसदको निर्वाचन भएको 4.5 महिना पुरा हुनु र सरकार गठनको 100 दिन बितिसक्दा पनि समितिहरू गठन हुन सकेको छैन। आखिर किन यस्तो भइरहेको छ त? एक रिपोर्ट। प्रतिनिधि सभा नियमावली पारित भए पनि संसदीय समिति गठन हुन भने अझै कम्तीमा 1 साता लाग्ने भएको छ। राजनीतिक खिचातानी र संसदीय समितिको भूमिका सक्रिय नहुँदा अघिल्लो संघीय संसदमा 53 विधेयक निष्क्रिय भए। संघीय निजामती सेवा ऐन, भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग आयोग ऐनमा संशोधन गर्ने काम अघिल्लो संसदले पूरा गर्न सकेको छैन। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा पेश भई दफावार छलफल भएको सो विधेयक समितिका सदस्यहरूको बेवास्ताका कारण अन्तिम रूप पाउन नसकेको हो। यस्तै शिक्षा सम्बन्धी ऐन संसदमा पेश नै हुन सकेन भने संक्रमणकालीन न्यायसँग जोडिएका विधेयक लगायत विषयमा छलफल गर्ने थलो बन्न नसकेको सांसदहरूको गुनासो छ। आज हामी 21वटा बैठक अहिले आज बस्दा 21वटा बैठक हामी सम्पन्न गरिसकेका छौँ भनेपछि यति लामो समयसम्म हामीले नियमावलीलाई संसदबाट पारित गर्न जुन ढिलाइ भयो त्यसले पनि हाम्रा चाहिँ समितिहरू भन्ने कुरामा केही अप्ठ्यारो पर्यो भन्ने मलाई लाग्छ। अब चाहिँ नियमावली पास भइसकेपछि अब हामीसँग कुनै बहाना बाँकी छैन। हिजो चाहिँ नियमावली पास भएन भन्ने एउटा बहाना थियो भने अब त्यो बहाना बाँकी छैन। अब यो कामलाई सुरु गर्नुपर्छ। यो काम सुरु नगर्दाखेरि विधेयकहरू आउन सकेका छैनन्। किन भन्दा तपाईँ संसदमा विधेयक प्रस्तुत गर्ने जुन फास्ट ट्र्याकको कुरा हामीले जति गरे पनि यहाँ व्यापक रूपमा हामी छलफल गर्न सक्दैनौँ संसदमा। किनभने त्यो समितिहरू मार्फत गयो भने त्यसका हामीले दफा उपदफाहरूलाई अलिक गम्भीरतापूर्वक छलफल गर्न सक्छौँ। अहिलेसम्म सरकार कसरी टिक्ने भन्नेमा 100 दिन जस्तो गयो। तर संसदको एउटा मुख्य जिम्मेवारीको हिसाब चाहिँ समिति गठन नै हो क्या। किन हरेकचोटि संसद यसरी चलाउन नसक्ने भएकोले गर्दाखेरि चाहिँ समितिमा गएर चाहिँ ती दफावार छलफल हुने र त्यसमा सरोकारवाला र सहभागितामूलकबाट चाहिँ कुनै पनि कानुन, कुनै पनि विधेयक चाहिँ त्यसमा छलफल हुनुपर्ने कुरा हो हैन। अब यो हुन नसकेको कुरा चिन्ताजनक किन पनि छ भन्दा 2-3 वटा गम्भीर प्रकृतिका विधेयकहरू पनि समिति नबन्दै अगाडि आएका छन् क्या। ती चाहिँ समिति बनिसकेपछि आउनुपर्ने हो। मैले अस्ति कुरा पनि उठाएँ, यस्ता विधेयकहरू चाहिँ समितिमा दफावार छलफल भयो। किन भन्दा विधेयक आफैमा पनि दूरदर्शिता बोकेको हुनु। प्रतिनिधि सभामा 10 वटा विषयगत समिति गठन हुने व्यवस्था छ। दलहरूले क्षमता तथा दक्षताका आधारमा समितिमा पठाउने सदस्य टुङ्गो लगाउनु पर्ने भएकाले समिति गठनमा अझै 1 साता लाग्ने भएको हो।
दलहरूले नाम चयन गरेपछि सभामुखले सभाको सहमति लिएर सदस्यहरू तोक्ने र त्यसमा एउटा समितिमा बढीमा 27 सदस्य रहनेछन्। समितिले दिएको निर्देशन सरकारले कार्यान्वयन नगरेको आरोप लागेपछि नयाँ नियमावलीमा हरेक 3 महिनामा निर्देशन कार्यान्वयनको अवस्था सम्बन्धित समितिलाई सरकारले बुझाउनु पर्ने व्यवस्था गरिएको छ। अघिल्लो सरकारले गठन गरेको समितिहरूले प्रभावकारी काम गर्न नसकेको र काम गरे पनि सरकारलाई दिएको निर्देशनहरू कार्यान्वयनमा आउन नसकेको देखिन्छ। तर अब बन्ने समितिले त्यसलाई प्रभावकारी रूपमा काम गर्ने सरकारको दाबी छ। नियमावली पास भयो, अब त्यो बनाउन मिल्ने कानुनी आधार प्राप्त भएको छ। त्यसकारण यसमा वर्कआउट हुँदैछ। अनि 10वटा समिति बनाउनु पर्छ। गठबन्धन लगायतका हामी धेरै राजनीतिक दलहरू छौँ होइन। अब त्यसकारण त्यसको आवश्यक छलफलसहित त्यसको नेतृत्व टुङ्गाएर जानुपर्ने विषय पनि छ कतिपय विषय। त्यसकारण छिटोभन्दा छिटो बन्ने कुरा चाहिँ बन्छ। तर यो अहिलेसम्म किन बन्न सकेन भन्ने विषय त नियमावलीको कारणले गर्दा बन्न नसकेको। नियमावली पास भयो, अब बन्छ। मिनी संसद भनेको प्रतिपक्षी दल पनि हो। उसले सरकारका हरेक काम कारबाहीको निगरानी र खबरदारी गर्ने अधिकार हुन्छ। कुनै पनि राष्ट्रिय चासोका विषयमा संसदीय विशेष समितिमा छलफल गरेर अघि बढ्नु पर्ने हुँदा सरकार पारदर्शी र निष्पक्ष बन्न तत्काल समिति बनाएर विवादमा रहेका विषय र विधेयकलाई अघि बढाउँदा नै सरकारको हितकर हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचार गर्नेहरूले नै रासपा र आफ्नो आलोचना गर्ने गरेको दावी गर्नुभएको छ। तनहुँको चुनावी सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले आफूहरूमाथि आलोचना गर्नेहरूको इतिहास र काम हेर्दा त्यस्ता मानिसहरू भ्रष्टाचारको आरोपमा जेल कोच्नुपर्ने खालका हुने जिकिर गर्नुभयो। रासपाको सरकार बन्यो भने भ्रष्टाचारमा जेल कोच्न भनेर सूची बनाइरहेका मानिसहरूले नै आफूहरूलाई प्रश्न सोध्ने गरेको उहाँको भनाइ थियो। सभापति लामिछानेले त्यस्ता व्यक्तिहरूलाई आफूले जवाफ नदिने बताउनुभयो। प्रधानमन्त्रीको कार्यकालको भाग लगाइएको भन्दै उहाँले आफूलाई मात्र 100 दिनको समय दिए, देशको इतिहासले आजसम्म नगरेको परिवर्तनको शङ्खघोष गर्न नसके राजनीतिबाट सन्यास लिने उल्लेख गर्नुभयो। तनहुँ क्षेत्र नम्बर 2 मा रासपाका उम्मेद्वार स्वर्णिम वाग्लेले यस क्षेत्रले गर्व गर्न लागेको काम गरेर देखाउने प्रतिबद्धता जनाउनु भयो। विदेशमा आर्जन गरेको ज्ञान मुलुकको लागि खर्च गर्न चाहेको वाग्लेको भनाइ थियो। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता मुकुन्द नेउपानेले पार्टी परित्याग गर्नु भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले पार्टी परित्याग गरेको औपचारिक घोषणा गर्नु भएको हो। पत्रकार सम्मेलनमा नेता नेउपानेले नेकपा एकीकृत समाजवादीले परिचय दिए पनि पहिचान दिन नसकेको आरोप लगाउनु भयो। उहाँले एकीकृत समाजवादी पार्टी अवसरवादमा लिप्त भएको जिकिर गर्नुभयो। सांसदको लागि झगडा गर्ने, सांसद पाउन साथ मन्त्री पाउन लफडा गर्ने, जति खाए पनि नगाउने, जति भरे पनि नभरिने मानिसहरू मात्रै माधवमा नेपाल नेतृत्वको पार्टीमा रहेको नेता नेउपानेको आरोप थियो। उहाँले भविष्य नभएको पार्टीको सदस्य हुनुभन्दा सम्मानित नागरिक भएर जिउनु जीवनको लागि महत्त्वपूर्ण कुरा हो भन्ने सोचेर आफूले पार्टी परित्याग गरेको प्रश्न पार्नुभयो। लेनिनले 1917 मा भनेका वाक्य स्मरण गर्दै भविष्य नभएको पार्टीको नेता हुनुभन्दा सम्मानित नागरिक भएर जिउनु जीवनको लागि महत्त्वपूर्ण कुरा हो भन्ने अभिसायलाई आत्मसात गर्दै म आजका मिति 2079 साल चैत्र 25 गतेका दिनदेखि यस पार्टीको साधारण सदस्य समेत तथा सम्पूर्ण पार्टी जिम्मेवारी परित्याग गरेको घोषणा गर्दछु। नेता नेउपानेले नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले समेत सम्मानित पद दिए एमालेमा नै फर्किने मनस्थितिमा रहेको दावी गर्नुभयो। साथीहरू मलाई आजै फोन गर्दै हुनुहुन्थ्यो, तपाईँले एक्लै परित्याग गर्ने, हामीले के गर्ने भनेर। अब जम्मैले अहिले परित्याग गर्ने किन? यसलाई अहिले त्यसले गर्दा यो चाहिँ अब के हो भने देशभरि यसलाई सपोर्ट गर्नेहरूको एउटा तपाईँले महाकालीदेखि बझाङदेखि धेरै साथीहरूको एउटा पङ्क्ति छ र एउटा निश्चित मितिमा हामी चाहिँ एकीकरण गर्छौँ। एमालेसँग एकीकरण गरेरै जाने हो।
पछिल्लो समय नेकपा यसमा नेता नेउपानेले केन्द्रीय कमिटी बैठकमा 33 बुँदे फरक मत राखे पनि हालसम्म एजेन्डाको रूपमा प्रस्तुत नगरिएको भन्दै असन्तुष्टि जनाउँदै आउँदै भएको थियो। ललितपुरको बखुन्डोलमा समिट अपार्टमेन्ट बनाउने क्रममा वरपरका घर भासिएपछि स्थानीय मारमा परेका छन्। सो अपार्टमेन्ट वरपरका घर भासिएपछि जानै जाने डरले स्थानीयको भागाभाग भएको थियो। उनीहरूले आफूहरूको बस्ने ठाउँ नभएको भन्दै आवश्यक व्यवस्था तत्काल गर्न पनि माग गरेका छन्। महिनौदेखि सुत्न पनि पाएको छैन। पहिला यो भत्काउँदाखेरिदेखि त्योदेखि नै त्यो जहिले पनि त्यसको आवाजले उसले रातभरि फेरि गाडी चलेर यहाँ सुत्न पाएको छैन। यतापट्टिको बस्ने डेरामा बस्ने मान्छेहरू पनि सब गइसक्यो होइन। अब यो सबै अहिले त अब घरै भत्क्यो। निर्माणाधीन अपार्टमेन्ट वरपरका घरको एक तला जति भासिएको छ। डेरा गरेर बस्नेहरू सबै भागेको र आफूहरू पनि घरमा बस्ने अवस्था नरहेको स्थानीयले बताएका छन्। अपार्टमेन्ट बनाउनका लागि सम्बन्धित वडा र अन्य कुनै पनि निकायबाट अनुमति नलिएको पनि स्थानीयको दाबी छ। गैरकानुनी ढङ्गले अपार्टमेन्ट बनाउने र आफूहरूलाई घरवासविहीन बनाउने पक्षलाई तत्काल कारबाही गर्न उनीहरूले माग गरेका छन्। रातभरि सुत्नु पाउँदैन हामी, भई टिप्परले माटो बसाएर रहन्छ रातभरि 3-4 बजीसम्म। यो त हिजो 3 बजेको, आज बिहान मात्रै यहाँ झगडा पर्दाखेरि थाहा पायो। अनि हेर्न आएको त भयङ्कर डेन्जर रहेछ। अब एक तल्ला भाँसिया छ। यसैबीच ललितपुर क्षेत्र नम्बर 3 की सांसद डाक्टर तोसीमा कार्कीले अपार्टमेन्ट बनाउने कम्पनी र लगानीकर्ताहरूले स्थानीयलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग गर्नु भएको छ। शनिबार बिहान भासिएको घरहरूको निरीक्षण गरेपछि उहाँले स्थानीयलाई उचित क्षतिपूर्तिको व्यवस्था गरी दोषीमाथि कडा कारबाही गर्न पनि सरकारसँग माग गर्नुभयो। गरिनुपर्छ, कारबाहीमा पर्नुपर्छ के कसो भयो अब यहाँ आई डोन्ट नो भाइ कसरी हुन्छ यस्तो होइन। यो हामी सबै स्टेप वाइज छानबिन गर्दै जान्छौँ होइन। हामीले मेयर साहबसँग पनि कुरा गरेका छौँ, वडाहरूसँग पनि कुरा गर्छौँ। त्योभन्दा माथि कानुनी प्रक्रियामा पनि जानुपर्ने हुनसक्छ। त्योभन्दा अगाडि तपाईँहरू सबैजना छरछिमेकमा जो पनि हुनुहुन्छ सबैजना चाहिँ एउटा ठाउँमा गएर सेफली बस्नु पर्यो होइन। अब आफन्तहरू कोही छ भने अहिलेलाई त्यसरी नै व्यवस्था गर्दै गर्नु होला। किनभने मैले अहिले तत्कालै फिल्डमा आउने बित्तिकै मैले कहाँ लाने तपाईँहरूलाई, मसँग पनि त त्यो छैन, मैले नै बुझ्नुपर्ने हुन्छ। अपार्टमेन्ट निर्माणको क्रममा वरपरका घरहरू भासिएपछि भागदौड गर्ने क्रममा कतिपय घाइते भएका छन्। सडक समेत चर्किएपछि त्यस क्षेत्रका बासिन्दा तनावग्रस्त छन्। उनीहरूले आफूहरूको बिचल्ली हुँदा पनि निर्माण कम्पनीले पीडाको सुनवाई नगरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। स्थानीयले दबाब दिएपछि अपार्टमेन्टको निर्माण कार्य पनि रोकिएको छ। सभामुख देवराज घिमिरेले मुलुकको आर्थिक सामाजिक विषयको विकासमा सबैले ध्यान दिनुपर्ने बताउनु भएको छ। सभामुख घिमिरेले देशले राजनीतिमा ठूलो परिवर्तन गरेर यहाँसम्म आइपुगेको उल्लेख गर्दै अब समाजलाई आर्थिक रूपले समुन्नत गराउने दायित्व पूरा गर्न आवश्यक भएको बताउनु भयो। समाजले मुलुकको नेतृत्व गरिरहेका नेताहरू कुर्सीको लागि भोटबाजी गरिरहेको प्रश्न उठाइरहेका बेला लायन्स क्लबले गरेका कामहरूबाट सिक्दै अघि बढ्न आवश्यक रहेको उहाँको भनाइ थियो। सभामुख घिमिरेले आफ्नो व्यक्तिगत चाहनालाई त्यागेर देशको आवश्यकतालाई मध्यनजर गरी अघि बढ्न जरुरी रहेको प्रश्न पार्नुभयो। अहिले हामी राजनीतिक एउटा ठुलो परिवर्तन गरेर समाजलाई आर्थिक र सामाजिक विकास गर्ने महत्त्वपूर्ण घडीमा आइरहेका छौँ। अनेक खालका चुनौतीहरू आइरहेका छन्। यति बेला हाम्रो समाजले हाम्रो प्रणालीलाई र प्रणालीलाई नेतृत्व गरिरहेका नेताजीहरूलाई कुर्सीको लागि होडबाजी मात्रै गरेका हुन् कि भन्ने प्रश्न खडा हुन थालिरहेको छ। त्यस्तो बेलामा लायन्स क्लबले आयोजना गरेका कार्यक्रमहरू र सँगै यो लायन्स क्लबले गरिरहेका प्रणालीहरू पदको लागि यसका सदस्यदेखि लिएर आउँदाखेरि पदको लागि कुनै कोसिस गर्नु नपर्ने। सभामुख घिमिरेले लायन्स क्लबले शिक्षा, स्वास्थ्य, प्राकृतिक सौन्दर्यता खोज्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार।
नेपाली कांग्रेस चितवनका नेताहरूले एक ठाउँ रहेको सन्देश दिँदै आगामी उपनिर्वाचनमा कांग्रेसका उम्मेद्वारलाई मत दिन संयुक्त रूपमा अपील जारी गरेका छन्। एक अपील प्रकाशन गर्दै केन्द्रीय सदस्य दिनेश कोइराला, चितवनका पूर्व सभापति कृष्णलाल सापकोटा, पूर्व सांसद भीम बहादुर श्रेष्ठ र महासमिति सदस्य मीना खरेलले संयुक्त रूपमा अपील गर्नुभएको हो। उहाँहरूले चितवन क्षेत्र नम्बर 2 को उपचुनावमा नेपाली कांग्रेसका उम्मेद्वार जित नारायण श्रेष्ठलाई विजयी गराउन आग्रह गर्दै कांग्रेसका समस्त कार्यकर्ता तथा शुभचिन्तकहरूलाई एक ढिका बनेर लागि पर्न आह्वान गर्नुभएको हो। कांग्रेस कमजोर भए देश समस्यामा फस्छ भन्ने फेरि पनि समयले प्रमाणित गरिसकेको उल्लेख गर्दै उहाँहरूले मुलुकका गम्भीर समस्याहरूको समाधानका लागि कांग्रेसमा समग्र एकता हुन आवश्यक रहेकोमा जोड दिनु भएको छ। बेला बेला विवादास्पद फेसबुक स्टाटसले प्रतिक्रिया दिइरहने काठमाडौँ महानगरपालिका मेयर बालिन शाह शनिबार संघीय सरकारमाथि खनिनु भएको छ। सरकारले आफूलाई असहयोग गरेको गुनासो गर्ने मेयर शाहले सरकारमाथि पटक पटक कडा टिप्पणी गर्दै आउनु भएको छ। यसै क्रममा आफ्नो फेसबुक पेज र एकाउन्टमा उहाँले फरक टिप्पणी गर्नु भएको छ। मेयर शाहले सिंहदरबारको फोहोर नउठाउने घोषणा गर्नु भएको छ। साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्ने हुन्छ, उहाँले आफ्नो फेसबुक पेजमा उल्लेख गर्नु भएको छ। मेयर शाहले फेसबुक एकाउन्टमा अर्को स्टाटस लेख्दै नेपालको सरकार भारत र चीनले बनाउने गरेको आरोप लगाउनु भएको छ। इन्डिया र चाइनाले बनाएको सरकारको कुनै इज्जत नगर्ने भन्दै उहाँले नेपाल स्वाधीन कहिले हुने र आफ्नो अस्तित्व कहिले बनाउने भन्दै प्रश्न समेत गर्नुभयो। यसैबीच मेयर शाहले महानगर क्षेत्रमा सडक मिचेर राखेका प्रहरी बिट हटाउन निर्देशन दिनुभएको छ। कानुन कार्यान्वयन गर्ने प्रहरीले नै बाटो मिचेर संरचना बनाउनु गलत भएको बताउँदै उहाँले ती संरचना आफै हटाउनु अन्यथा महानगरले हटाउने चेतावनी दिनुभएको छ। काठमाडौँ महानगरपालिकाले शुक्रबार गैरी गाउँ स्थित सुकुम्बासी बस्तीमा डोजर चलाउने प्रयास गरेको थियो, तर सफल भएन। केन्द्र सरकारले असहयोग गरेको मेयर बालिनको बुझाइ छ। क्यान्सर भन्ने बित्तिकै धेरैको मनमा सुरुमा आउने विचार हो, अब यो रोगबाट पार पाउन सकिँदैन। तर समयमै पहिचान हुन सके र उपचार पद्धति राम्रो भए यो रोगलाई जित्न पनि सकिन्छ। उच्च मनोबल, व्यवस्थित जीवनशैलीले क्यान्सरलाई पराजित गरेका थुप्रै व्यक्ति आज हाम्रो समाजमा छन्। उनीहरू हाँसे खुसी जीवन व्यतीत गरिरहेका छन्। एक रिपोर्ट। क्यान्सर रोग पछिल्लो समय सबै उमेर समूहका व्यक्तिमा देखिने गरेको छ। क्यान्सर एउटा नसर्ने रोगहरू मध्येको एक घातक रोग पनि हो, तर क्यान्सर लागिहाल्यो भन्दैमा यसबाट आत्तिहाल्नु पर्दैन। समयमै आवश्यक जाँच र परीक्षण गरी उपचार गरेमा यो रोगबाट मुक्ति पाउने सम्भावना प्रबल हुन्छ। क्यान्सर रोगलाई परास्त गरी सामान्य जीवनयापनमा फर्किएका व्यक्तिहरूको एक समूहले ललितपुरमा एक कार्यक्रमको आयोजना गरी आफ्नो अनुभव बाँडेका छन्। उचित खानपान, उच्च मनोबल अनि सकारात्मक सोचले कुनै समय आफूलाई क्यान्सर भए पनि अहिले स्वास्थ्य जीवन बिताइरहेको अनुभव उनीहरूले सुनाएका थिए। कार्यक्रममा क्यान्सर सर्भाइभरहरूले र्याम्प शो, गजल, कविता वाचन पनि गरेका थिए। कुनै समयका क्यान्सर पीडितको एउटै सार थियो, रोग लाग्दैमा नात्यो जित्न सकिन्छ। उपचार समय चाहिँ 6 महिना जति लाग्यो। 6 महिनापछि अहिलेसम्म ठिकै छ। 7-8 वर्ष भइसक्यो। क्यान्सर निको पार्न अब औषधि समयमै उपचार गर्नुपर्छ। प्लस उपचार गर्दाखेरि आफ्नो आत्मबल कहिले गुमाउनु हुँदैन। मलाई अब निको हुन्छ भन्ने एउटा पोजिटिभ भाइब्स राख्यो भने चाहिँ क्यान्सरलाई जित्न सकिन्छ। सानो एउटा कुरा गर्नु पर्दाखेरि मेरो आमा पनि क्यान्सरले बित्नु भएको र मेरो बुवा पनि क्यान्सरले नै खुट्टा काटेको थियो र मलाई पनि क्यान्सरै लागेको। तर एउटा सानो कविता छ, तर म कवि त होइन, तर पनि मैले सानो कविताहरू कोरिरहन्छु बेला बेलामा। क्यान्सरले हामीलाई सिद्ध्यायो, क्यान्सरले हामीलाई सिद्ध्यायो, क्यान्सरले हामीलाई नै रुवायो, क्यान्सरले हामीलाई नै सिद्ध्यायो, क्यान्सरले हामीलाई नै रुवायो। न यसले दया देख्छ, न यसले माया नै गर्छ, न यसले दया देख्छ, न यसले माया नै गर्छ, न यसले बिन्ती सुन्छ, न यसले बिन्ती सुन्छ, न यसले भावना नै बुझ्छ। लाखौं खर्च पनि हुन्छ, लाखौं खर्च पनि हुन्छ,
तर निको पनि हुन्छ, लाखौँ खर्च पनि हुन्छ तर निको पनि हुन्छ, ज्यानै पनि दिन्छ, ज्यानै पनि लिन्छ, ज्यानै पनि दिन्छ। 2020 फर्स्ट लकडाउनमा चाहिँ जेठमा चाहिँ मेरो ब्रेस्टको निपलबाट एक थोपा रगत आउने, फेरि 4-5 घन्टा पछाडि आउने। तर मान्छेले अलि अर्कै हेर्ने रहेछ कि यसलाई क्यान्सर लाग्यो भनेपछि, तर मैले त्यसलाई सबैलाई जितेर आएको हो होइन। अहिले अब निको पनि भयो भनौँ। त्यो खानपानमा एकदम ध्यान दिनुहोस्। म चाहिँ 2 वर्ष 2.5 वर्ष हुनु लाग्यो मेरो, अनि 6 महिना जति उपचार भयो। त्यस पछाडि चाहिँ अब अहिले पनि स्टिल अब फलोअपमा त गइरहेको छु। अब त्यो त सोचेकै थिएन क्यान्सर यति छिटै हुन्छ भनेर, यही उमेरमा क्यान्सरसँग लड्नुपर्छ भन्ने थिएन। तर अब जस अब गाह्रो भयो सुरुमा त, क्यान्सर भन्ने बित्तिकै अब मेन्टल्ली पनि अब डिस्टर्ब भयो। तर अब म बाँच्नुपर्छ मेरो परिवारको लागि भन्ने भइसकेपछि चाहिँ त्यस्तो अब त्यतातिर फिलै गरिएन कि मर्छु भन्ने भन्दा अनि बाँच्छु भन्नेले जितेर गयो। समयमै यो रोगको पहिचान नहुँदा भने बिरामीलाई बचाउने सम्भावना कम हुन्छ। सर्भाइभर क्यान्सर पीडितको फ्यामिली होममा धेरै समय बिताएको छु मैले क्यान्सरसँग फाइट गर्नुमा। मेरो श्रीमती र म एकदम फाइटर पनि हामी पर्छौँ धेरै, खास गरी अब क्यान्सरको लागि विदेश गइरहनु पर्दैन भन्ने लाग्छ मलाई पनि। मैले विदेश गएर पनि हेरेँ, ब्याङ्कक गएर पनि हेरेँ, दिल्ली गएर पनि हेरेँ, यहाँ पनि हेरेँ, त्यहाँ पनि अप्रेसन गरेँ, त्यहाँ पनि अप्रेसन भयो, यहाँ पनि अप्रेसन भयो, केही फरक छैन। फरक यति छ कि किमोथेरापी औषध त्यही हो, प्रेसक्रिप्सन त्यस्तै हो, डक्टरहरूले उस्तै हो। ब्याङ्ककमा चाहिँ एकदम 8-9-10 गुणा महँगो छ, त्यति फरक छ। दिल्लीमा पनि यहाँ प्लेन चढेर जानु पऱ्यो, साथी जानु पऱ्यो, त्यो होटेल बुक गर्नु पऱ्यो, बस्नु पऱ्यो, फेरि औषधि गर्नु पऱ्यो भने त्यहाँ पनि धेरै डबल महँगो पर्छ। सबभन्दा सस्तो नेपालमै छ। नेपालमा ट्रिटमेन्ट गर्नलाई ढुक्कसँग गर्न सकिन्छ जस्तो लाग्छ मलाई। नेपालमा वर्षेनी 20 देखि 25 हजार नयाँ क्यान्सरका बिरामीहरू थपिने गरेका छन्। सबैभन्दा बढी फोक्सो, पाठेघरको मुख, स्तन, पेट, ठुलो आन्द्रा र पित्तको थैलीको क्यान्सर देखिने गरेको छ। क्यान्सर हुनुको मुख्य कारण चुरोट, रक्सी, सुर्तीजन्य वस्तुको प्रयोग बढ्नु, अखाद्य वस्तुको सेवन, मोटोपन, नियमित शारीरिक व्यायाम नगर्नु, वातावरण प्रदूषण, स्वास्थ्यकर खानपानको कमी र मानिसको बाँच्ने औसत उमेर बढ्नु आदि हुन् भन्ने मानिन्छ भने 5 देखि 10% क्यान्सर वंशाणुगत पनि हुने गर्छ। द्रुत गतिमा वृद्धि भइरहेको क्यान्सरसँग जुझ्न क्यान्सर सम्बन्धी जनचेतनामूलक शिक्षा र पहिलो चरणमा रोगको पहिचान गर्नु नै सरल, सस्तो र भरपर्दो उपचार हो। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा निखिल कपालीका साथमा उषा काफ्लेको रिपोर्ट। कुनै समय थियो मानिसहरू एक पत्ता सिटामोल किन्न घण्टौं पैदल यात्रा गर्न बाध्य थिए, तर अहिले समयको परिवर्तनसँगै चोकचोकमा रहेको फार्मेसीमा औषधि किन्न सकिन्छ। आवश्यक औषधि मानिसहरूको सहज पहुँचमा पुग्नु निकै सकारात्मक हो, तर सरकारले निरीक्षण नगर्दा बजारमा प्रतिबन्धित र म्याद सकेका औषधिहरूको बिक्रीले स्थान पाइरहेको छ। औषधि व्यवसायीले आवश्यकताभन्दा धेरैको संख्यामा खुलेका फार्मेसीले पनि समस्या निम्ताएको बताउँछन्। एक रिपोर्ट। हाल नेपालमा 20,230वटा खुद्रा र 3,351वटा थोक फार्मेसीबाट औषधि बिक्री भइरहेको छ, जुन संख्या नेपाल जस्तो सानो देशका लागि निकै अधिक हो। हरेक 1800 मानिस बराबर एक फार्मेसी पसल उपलब्ध छ। त्यसो त नेपालमा करिब 100 को संख्यामा औषधि उत्पादन गर्ने उद्योग छन्, तर अधिकतम औषधि बाह्य देशबाट आयात गरी बिक्री गर्ने गरिन्छ। अझ त्यो भन्दा पनि गम्भीर विषय छ औषधिको गुणस्तर। बेला बेलामा बजारमा गुणस्तरहीन औषधि छ्यापछप्ती भएको भन्ने विषय नआउने गरेको होइन, तर निरीक्षणमा सरकार चुक्दा पहल पनि शून्य नै छ। एकातर्फ सरकारले निशुल्क तोकेको औषधि पाइएको छैन भने अर्कोतर्फ सरकारद्वारा प्रतिबन्धित औषधिहरूको बिक्री वितरणले तीव्रता पाएको छ। यता औषधि व्यवसायीहरू भने औषधि बजारमा देखिएका विकृतिलाई हटाउन र सहजीकरणका लागि व्यवसायीहरूलाई पनि बीमामा जोड्नुपर्ने माग राख्दछन्। इन्सुरेन्सको कारणले गर्दाखेरि
हाम्रो व्यवसायीहरूको पसल बन्द गर्नुपर्ने अवस्था आइसकेको छ। सरकार उपस्थित नभएको ठाउँमा हामी व्यवसायीले सेवा दिइरहेका छौँ। सरकारको पनि एउटा उद्देश्य भनेको PPM छ भने यो इन्सुरेन्सको पोलिसीमा हामी औषधि व्यवसायीहरूलाई किन संलग्न गर्न नसक्ने? हामीले यो हाम्रो औषधि व्यवसायीहरूलाई यो इन्सुरेन्स पोलिसीमा संलग्न गर्न सकेनौँ भने निकट भविष्यमा हामीले हाम्रो औषधि पसल बन्द गर्नुपर्ने अवस्था हुनसक्छ। औषधि पसलहरू नियन्त्रित व्यवसायभित्र पर्दछन्, तर कतिपय औषधि व्यवसाय अमर्यादित रूपमा सञ्चालन भइरहेको पाइन्छ। माथिको तथ्याङ्कलाई आधार मान्ने हो भने हाल सञ्चालनमा रहेका फार्मेसीहरू निकै अधिक हुन्। औषधि फार्मेसीको संख्यालाई कम गर्दै सेवामुखी भावना र व्यावसायिक रूपले अगाडि बढाउन राज्यले पहल गर्नुपर्नेमा व्यवसायीहरू जोड दिन्छन्। यसलाई कसरी हामी डाउन साइजिङ गर्ने? किन यत्रो रूपमा सबैलाई अहिले भन्ने हो भने 20 जनाले सोध्नु हो भने करिब 10 जनाले चाहिँ तपाईँको व्यवसाय के गर्न चाहनुहुन्छ भने राज्यले दियो भने भोलि औषधि पसल भन्छ उसले। यो मैले देखेको छु सबैलाई। त्यसकारण यो प्रवृत्तिलाई हामीले हटाउनु पर्यो र यो सँगसँगै के भयो त विकृतिहरू बढ्यो। विकृति सँगसँगै कस्ता कस्ता बढेका छन् भन्दाखेरि अहिले भनियो अब हामी त 10 देखि 5 बजीसम्म चाहिँ विशेष गरी औषधि व्यवस्था विभागको निरीक्षण हुन्छ। कतिपय चाहिँ अमर्यादित ढङ्गले चाहिँ सञ्चालन गर्ने व्यवसायहरूले बिहान सञ्चालन गर्ने बेलुका सञ्चालन गर्ने विभिन्न किसिमका चाहिँ औषधिहरू चाहिँ बिना प्रेस्क्रिप्सनहरू दिने। औषधि व्यवसाय भनेको निकै संवेदनशील व्यवसाय हो, तसर्थ रोक लगाइएका औषधि उत्पादन र बिक्री गर्नेलाई कारबाहीको दायराभित्र ल्याउन सरकारले कुनै ढिलाइ गर्नु हुँदैन। माउन्टेन टेलिभिजन HD का लागि बिन्दु अधिकारी, काठमाडौँ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले चालू आर्थिक वर्षमा हालसम्म उद्योग मन्त्रालयको बजेट खर्च न्यून रहेको बताउनु भएको छ। निर्यात व्यवसाय महासंघ नेपालको दोस्रो अधिवेशन उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री रिजालले उद्योग मन्त्रालय अन्य मन्त्रालयको तुलनामा चालू आर्थिक वर्षमा खर्च गर्ने मन्त्रालयहरूमा सबैभन्दा कमजोर बनेको टिप्पणी गर्नुभयो। मन्त्रालयको बजेट खर्च गर्न नसक्दा यत्तिकै थन्किएको उहाँको भनाइ थियो। मन्त्री रिजालले निर्यात व्यवसाय प्रवर्धन गर्नका लागि सरकार सहयोग गर्न तयार रहेको भन्दै निर्यात व्यवसायीहरूले देशको व्यापार घाटालाई कम गर्न महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नुभयो। निकट भविष्यमा नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत र चीन भ्रमणमा जाने तालिका रहेकाले दुई देशसँगको भेटपछि निर्यात प्रवर्धन झनै सहज हुने उहाँले प्रतिबद्धता जनाउनुभयो। गर्न सक्दैन भएको दुवैतिर ठुल्ठुला मुलुकहरू छन्। हामीले एकदम सम्लेर काम गर्नुपर्ने अवस्था छ। दुवैलाई समदृष्टिले हेरेर दुवैलाई चाहिँ एकै ठाउँमा एउटै हिसाबले राखेर उहाँहरूसँग सम्बन्ध बढाएर हामी अगाडि बढ्नुपर्ने अवस्था छ। हाम्रो बाध्यता पनि छ। तपाईँहरूले निर्यात गर्दाखेरि कानुनको अभाव छैन तपाईँहरूलाई, तर के छ भने छिमेकी राष्ट्रले नभनौँ त्यहाँका ब्युरोक्रेट्सहरूले अथवा अरूहरूले धेरै दुःख पनि तिरा होला। कति कुरालाई चाहिँ वास्ता पनि नगरिरहेको अवस्था होला। त्यसलाई पनि हामी सहजीकरण गर्छौँ। मन्त्री रिजालले व्यवसायीहरूको भूमिका आर्थिक स्तर बढाउन महत्त्वपूर्ण रहेको भन्दै देशको समृद्धिका लागि व्यवसायीहरूलाई हरेक सुविधा दिन सरकार तयार रहेको प्रश्न पार्नुभयो। नेपाली नयाँ वर्ष 2080 को अवसरमा वैशाख 2 गते काठमाडौँको दरबार मार्गमा एन्सेल प्रिजेन्स पर्पल स्याटरडे 16औं दरबार मार्ग सडक महोत्सव आयोजना हुने भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ, दरबार मार्ग विकास बोर्ड, रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालले एन्सेलसँग महासंघको विशेष सहकारी र मुख्य प्रायोजनमा महोत्सव आयोजना हुन लागेको हो। लघु, घरेलु, सानो तथा मझौला
उद्यम एवं पर्यटन उद्योगको मनोबल उच्च राख्नको लागि यो महोत्सव आयोजना गरेको आयोजकहरूले जनाएको छ। आन्तरिक पर्यटनलाई प्रवर्धन गरी देशको पर्यटन विकासमा टेवा पुर्याउन र नेपाली उत्पादन, नेपाली परिकार र नेपाली संस्कृतिको प्रवर्धन गर्ने महोत्सवको मूल उद्देश्य रहेको आयोजकको दाबी छ। महोत्सवमा चर्चित गायक, गायिका, कलाकार तथा सांगीतिक समूहहरूको प्रस्तुति रहनेछ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले ताइवान आसपासका क्षेत्रमा सैनिक अभ्यास सुरु गरेको छ। अमेरिकाको भ्रमण सकेर ताइवानकी राष्ट्रपति त्साई इङ वेन स्वदेश फर्किएसँगै चीनले दक्षिणी सागरको ताइवान स्ट्रेटमा 3 दिनका लागि सैनिक अभ्यास सुरु गरेको हो। चीनको पिपुल्स लिबरेसन आर्मीको पूर्वी थिएटर कमान्डले ताइवानको उत्तरी, दक्षिण तथा पूर्वी क्षेत्रमा समेत सैनिक तयारी, गस्ती र संयुक्त अभ्यास सुरु गरिएको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ताइवानको स्वतन्त्रता, पृथकतावादी र बाह्य शक्तिहरूको टकराव र उत्तेजनाका लागि उक्त अभ्यास गम्भीर चेतावनी भएको जारी गरिएको छोटो वक्तव्यमा जनाइएको छ। यता ताइवानी रक्षा मन्त्री च्यू कुचेङले अहिलेको स्थितिको निगरानी गरिरहेको र उच्च सतर्कता अपनाउँदै टापुको सुरक्षाको रक्षा गर्न समय आएपछि उचित प्रतिक्रिया दिने बताउनु भएको छ। गत शुक्रबार मात्र चीनले ताइवानको टापुमा युद्धपोत सहित लडाकु विमान पठाएको थियो। चेतावनीका बावजुद पनि ताइवानकी राष्ट्रपति त्साई इङ वेनले अमेरिकाका सभामुख केभिन म्याकार्थीसँग भेटवार्ता गरेको भन्दै चीन चिढिएको हो। अब पालो खेल समाचारको। पेरिस ओलम्पिक महिला फुटबल एसिया छनौट अन्तर्गतको खेलमा नेपालले दोस्रो हार बेहोरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपाल भियतनामसँग 2-0 गोल अन्तरले पराजित भएको हो। खेलको सुरुवाती चरणमै भियतनामले 2 गोलको अग्रता बनाएको थियो। खेलको 5औं र 6औं मिनेटमा भियतनामका लागि फार्म हाई एनले लगातार 2 गोल गरेकी हुन्। बलियो प्रतिद्वन्दी भियतनाम विरुद्ध नेपालले अघिल्लो खेलभन्दा सुधारेको प्रदर्शन गरे पनि जित निकाल्न भने असफल भयो। नेपालले पटक पटक पाएको मौकालाई सदुपयोग गर्न सकेको थिएन। नेपाललाई हराएको भियतनाम एसिया छनौटको दोस्रो चरणमा पुगेको छ। पहिलो खेलमा नेपाललाई भियतनामले 5-1 गोल अन्तरले हराएको थियो। छनौटको समयसीमा नेपाल र भियतनामले मात्र प्रतिस्पर्धा गरिरहेका छन्। फिलिस्टाइन र अफगानिस्तानले नाम फिर्ता लिएपछि यस समूहमा नेपाल र भियतनाम मात्र रहेको हो। समग्रमा अघि रहने टोलीले यस समूहबाट दोस्रो चरणमा स्थान बनाउनेछन्। खेल विज्ञ तथा जिम्नास्टिक खेलका प्रमुख प्रशिक्षक राजेश्वर मान स्थापितले समग्र खेल विकासका लागि स्थानीय तहले खेलकुद परिषदसँग सहकार्य गर्नुपर्ने बताएका छन्। नेपाल खेलकुद महासंघ काठमाडौँ महानगर कमिटिको दोस्रो महाधिवेशनमा विज्ञ स्थापितले खेल क्षेत्रमा सरकारको प्राथमिकता बढे पनि समन्वयको अभाव रहेको टिप्पणी गरे। पछिल्लो समय खेलकुद क्षेत्रले प्रगति गर्न नसकेको भन्दै खेलकुदमा लक्ष्य प्राप्त गर्न बजेट छुट्याएर मात्र नपुग्ने भएकाले स्थानीय सरकारले राष्ट्रिय खेलकुद परिषदसँग मिलेर तल्लो तहदेखि काम थाल्नुपर्ने उनको भनाइ थियो। आज स्पोर्ट्स विकिको नाताले हामी धेरै कुराहरू हेर्छौँ। म 7 प्रदेश 77 जिल्लामा म स्पोर्ट्स साइन्स पढाउँछु पनि र खेलकुदमा अहिले हेर्ने हो भने हामीले धेरै पछाडि परेको छौँ। अब आगामी दिनमा हामीले खेलकुदलाई डेभलप गर्ने चाहन्छौँ हुने भने स्थानीयदेखि लिएर हामीले जुन नीति बनाउँछौँ त्यो नीति हामी खेलकुद परिषदसँग टाइअप गर्नुपर्छ। खेलकुदको विकासका लागि स्थानीय तहदेखि केन्द्रसम्म भौतिक पूर्वाधार, व्यावसायिक र प्रतिस्पर्धी खेलकुद गतिविधि हाम्रो आधार भन्ने नारा सहित नेपाल खेलकुद महासंघले दोस्रो अधिवेशन आयोजना गरेको हो। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। फास्ट ट्र्याकबाट संक्रमणकालीन न्याय समिति विधेयक टुङ्ग्याउन सरकारले राखेको प्रस्ताव एमालेद्वारा अस्वीकार। मध्यमार्गी बाटो खोज्न सकिने प्रधानमन्त्री प्रचण्डको भनाइ।
एमाले भित्र कुनै पनि गुटबन्दी र प्रतिपक्ष नरहेको अध्यक्ष ओलीको जिकिर। योग्यता र क्षमता हेरेर जिम्मेवारी दिने मुलुकको सबैभन्दा बलियो पार्टी बनेको दावी। छिमेकी मुलुकसँगको सीमा समस्यालाई हरेक सरकारले प्राथमिकता राख्दा पनि सुल्झिनुको साटो बल्झिँदै देशभक्त दावी गर्ने नेताहरूको बोली र व्यवहारमा फरक। कर्मचारीलाई तलबको आउन पनि ऋण लिनुपर्ने अवस्था आएको रक्षा मन्त्री खड्काको भनाई। आफूले एमालेसँगको अप्राकृतिक गठबन्धन भत्काएर प्राकृतिक गठबन्धन बनाउन सफल भएको दावी। संसदीय समिति गठनको ढिलाइप्रति सांसदहरूको असन्तुष्टि। महत्त्वपूर्ण विधेयकमा सघन विमर्शको बाटो खुलेन। दक्षताका आधारमा समिति सदस्य बनाउनु पर्ने आवाज। ताइवान आसपासका क्षेत्रमा चीनले फेरि सुरु गरे सैनिक अभ्यास। पृथकतावादी र बाह्य शक्तिहरूका लागि गम्भीर चेतावनी रहेको चिनिया दावी। ताइवानले जनायो आपत्ति। र पेरिस ओलम्पिक महिला फुटबल अन्तर्गत एसिया चुनौटको पहिलो चरणको दोस्रो खेलमा पनि नेपाल भियतनामसँग पराजित। नेपालको सुधारिएको प्रदर्शन। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।